विगत केही वर्षदेखि चीनका बारेमा एउटा मुद्दा निकै चर्चामा रहेको छ। त्यो मुद्दा हो दक्षिण चीन सागर अर्थात् साउथ चाइना सी। चीनले यो क्षेत्रलाई आफ्नो भएको दाबी गर्दै आएको छ। आफ्नो महत्वाकांक्षी परियोजना अन्तर्गत चीनले यहाँ कृत्रिम टापुहरू निर्माण गरिरहेको छ। तर चीन बाहेक अन्य 5 देशले पनि दक्षिण चीन सागरका केही भागमा दाबी गरेका छन्। अर्कोतर्फ अमेरिका र नेटोले समेत यस क्षेत्रमा चीनको गतिविधिलाई लिएर धेरै पटक चिन्ता व्यक्त गरिसकेका छन्। दक्षिण चीन सागरको विवाद केही देश बीचको झगडा मात्र नभई विश्वको नक्सामा आउने नयाँ परिवर्तनको संकेत पनि हो र यो आगामी दिनमा ठूलो द्वन्द्वको कारण बन्न सक्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आखिर चीनले कुनै पनि हालतमा दक्षिण चीन सागर कब्जा गर्न खोज्नुको कारण के हो त? आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। सन् 2018मा जब अमेरिकी वायुसेनाको एउटा जहाज दक्षिण चीन सागर नजिक पुग्यो तब चीनको सेनाले त्यसलाई फर्कन चेतावनी दियो। त्यो टोली केही वर्ष पहिले पनि दक्षिण चीन सागरमा गएको थियो। त्यहाँ चीनले तीव्र गतिमा निर्माण कार्य गरिरहेको थियो। दक्षिण चीन सागरमा करिब 250 साना ठूला टापुहरू रहेका छन्। लगभग सबै टापुमा मानिसको बसोबास छैन। ती मध्ये केही टापुहरू त ज्वारभाटाका कारण धेरै महिनासम्म पानीमा डुब्ने गर्दछन्, केही त अहिले नै पूर्ण रूपमा डुबिसकेका छन्। हिन्द महासागर र प्रशान्त महासागरको बीचमा रहेको यो क्षेत्र चीन, ताइवान, भियतनाम, मलेसिया, इन्डोनेसिया, ब्रुनाई र फिलिपिन्सले घेरेको छ। इन्डोनेसिया बाहेक अन्य देशहरूले यस क्षेत्रको कुनै न कुनै भागलाई आफ्नो भएको दाबी गर्दछन्। त्यसो त 2000 वर्ष पहिले चिनिया नागरिक र माझीहरूले यो क्षेत्र सबैभन्दा पहिला फेला पारेको उनीहरू दाबी गर्छन्। दोस्रो विश्वयुद्धका क्रममा सन् 1939 देखि सन् 1945 सम्म दक्षिण चीन सागरको सम्पूर्ण क्षेत्र जापानले कब्जा गरेको थियो। चीन अन्तर्राष्ट्रिय सम्बन्ध विशेषज्ञ तथा अस्ट्रेलियन नेशनल युनिभर्सिटीका प्राध्यापक डाक्टर फेङ जङका अनुसार जापानले युद्ध हारेपछि फेरि यो क्षेत्र कब्जा गर्न चीनले नौसैनिक युद्धपोत पठायो। युद्धपछि चिनिया सरकारले आधिकारिक रूपमा एउटा नक्सा जारी गर्यो। त्यो नक्सामा चीनले एउटा रेखा कोरेर दक्षिण चीन सागरको 30 लाख वर्ग किलोमिटर क्षेत्रमा रहेका सबै टापु आफ्नो भएको दाबी गर्यो। त्यसो त त्यो रेखाका बारेमा भने चीनले अहिलेसम्म कुनै स्पष्टीकरण दिएको छैन। विशेषज्ञहरू बीच अहिलेसम्म पनि त्यो रेखा मार्फत चीनले के देखाउन खोजेको हो भन्ने विषयलाई लिएर विवाद चलि नै रहेको छ। आफूले दक्षिण चीन सागरमा तेलको खोजी सुरु गरेपछि मात्रै अन्य देशहरूले पनि आँखा लगाउन खोजेको चीनको दाबी छ। डाक्टर जङका अनुसार चीनको यो दाबी केही हदसम्म ठिक पनि छ, किनकि सन् 1970 को दशकभन्दा पहिले कसैले पनि चीनको उक्त दाबीलाई चुनौती दिएका थिएनन्। चीनले लगातार यो क्षेत्र आफ्नो भएको बताउँदै आएको छ, तर अन्य देशहरूले यस्तो दाबी गरेका छैनन्। आज आफ्नो गुमेको क्षेत्रलाई पुनः कब्जामा लिन खोज्नुलाई चिनिया सरकार आधुनिक राष्ट्र निर्माणको प्रक्रियामा निकै महत्त्वपूर्ण ठान्छ। त्यसो भए अब यहाँ प्रश्न उठ्छ, के चीनका लागि समुद्रको यो भाग ऐतिहासिक रूपमा आफ्नो भनेकै कारण महत्त्वपूर्ण भएको हो अथवा यसका पछाडि आर्थिक र अन्य कारणहरू लुकेका छन्? प्राकृतिक स्रोत साधनको अथाह भण्डार। अस्ट्रेलियन नेशनल सेन्टर फर ओसन रिसोर्सेज एन्ड युनिभर्सिटीका पूर्व निर्देशक प्राध्यापक क्लाइड स्कोफिल्डका अनुसार अहिले आएर चीन र अन्य देशहरूका लागि यो क्षेत्र आर्थिक र सामरिक कारणले गर्दा महत्त्वपूर्ण भएको हुन सक्छ। यो क्षेत्र कच्चा तेलको भण्डार हुन सक्छ भन्ने अनुमानका कारण पनि यति बेला धेरै देशहरूको रुचि बढ्दै गएको हो। तर यहाँ कति तेल हुन सक्छ भन्ने जानकारी अहिलेसम्म कसैसँग पनि छैन। प्राध्यापक क्लाइडका अनुसार यहाँ त्यो भन्दा फरक किसिमको सम्पदा छ जुन चीनका लागि आवश्यक हुन सक्छ। त्यसो त दक्षिण चीन सागरमा प्राकृतिक स्रोतको विषयलाई लिएर विभिन्न देशबीच अहिले निकै ठूलो प्रतिस्पर्धा चल्ने गरेको छ। यही प्रतिस्पर्धाका कारण भविष्यमा यहाँ द्वन्द्व हुने सम्भावना बढेर गएको छ। स्कारबोरो सोयल। सन् 2012मा यस क्षेत्रमा एउटा निकै रोचक घटना हुन पुग्यो। यस क्षेत्रमा चीनले फिलिपिन्सलाई माछा मार्न रोकेको थियो, तर फिलिपिन्सका अनुसार यो उसको विशेष आर्थिक उपजको क्षेत्र हो। विवाद बढ्दै गएपछि फिलिपिन्स अन्तर्राष्ट्रिय अदालतसम्म पुग्यो र उक्त आयोगले फिलिपिन्सको पक्षमा फैसला सुनायो। तर यो घटनामा चीनको प्रतिक्रिया फरक थियो। चीन सुनवाईमा नै सहभागी भएन र आयोगको फैसला मान्न पनि अस्वीकार गर्यो। यसका साथै दक्षिण चीन सागरको वरिपरि रहेका देश र चीनको धारणा फरक देखियो। त्यसकारण यो क्षेत्रलाई लिएर ती देशहरू बीच द्वन्द्वको सम्भावना पनि बढ्दै गयो।
त्यसो त नजिक रहेका देशहरू मात्र होइन, निकै टाढै रहेको इन्डोनेसिया र चीनका बीचमा समेत द्वन्द्वको अवस्था सिर्जना हुन पुग्यो। दक्षिण चीन सागरमा माछा मार्ने वा स्रोत साधनको विषयलाई लिएर मात्रै देशहरू बीच विवाद उत्पन्न भएको भने अवश्य होइन। मुख्य कुरा त दक्षिण चीन सागर संसारको सबैभन्दा व्यस्त समुद्री मार्गहरूमध्ये एक हो। संयुक्त राष्ट्र कन्फरेन्स अन ट्रेड एन्ड डेभलपमेन्टको एक रिपोर्ट अनुसार संसारमा हुने व्यापारको 80% व्यापार यही समुद्री मार्ग मार्फत हुने गर्दछ। यो व्यापारको करिब 1/3 दक्षिण चीन सागरको बाटो भएर जाने गर्दछ। त्यसकारण यहाँबाट हुने व्यापार नियन्त्रण गर्नका लागि चीनले दक्षिण चीन सागरमा आँखा गाडेको हो। अर्को कुरा, यो क्षेत्रमा चीनको महत्वाकांक्षा आर्थिक हितमा मात्रै सीमित छैन। सामरिक हिसाबले पनि चीनका लागि यो क्षेत्र उत्तिकै महत्त्वपूर्ण छ, किनकि पछिल्लो समयमा अमेरिकाले यो क्षेत्रमा निकै ठूलो चासो देखाउन थालेको छ। ऊ चाहन्छ यो क्षेत्र कुनै एक देशको मात्रै नियन्त्रणमा नरहोस्, किनकि मालवाहक जहाजका साथसाथै उसका अमेरिकी युद्धपोत समेत यो क्षेत्र भएर नियमित रूपमा आउने जाने गर्दछन्। अमेरिका यसलाई नेभिगेसनको स्वतन्त्रता ठान्छ, तर चीनले भने यसलाई अमेरिकी हेपाहा नीति भन्ने गरेको छ। चीनको खतरनाक नियत। अस्ट्रेलियन स्ट्रेटेजिक पोलिसी इन्स्टिच्युटका कार्यकारी निर्देशक पिटर जेनिङ चीनले त्यस क्षेत्रमा आफ्नो सैनिक गतिविधि बढाएको बताउँछन्। त्यसकारण चीनका छिमेकीको चिन्ता पनि बढेको छ। दक्षिण चीन सागरमा चीनले लाखौं किलो कंक्रिट र पत्थर हालिरहेको छ। यसरी चीनले समुद्रमा कृत्रिम टापु निर्माण गरिरहेको छ। भएका टापुहरूलाई ठूलो पारेर र नयाँ निर्माण गरिएका टापुहरूमा चीनले हवाई अड्डा र बन्दरगाह बनाइरहेको छ। चीनले अहिलेसम्म समुद्रमुनि 3000 हेक्टर नयाँ जमिनको सतह निर्माण गरिसकेको छ। यसका साथै चीनले यहाँ 3000 मिटर लामा 3वटा रनवे पनि निर्माण गरेको छ। यो सैन्य रनवे हो र त्यहाँ उसले आफ्ना सैनिक विमान उतार्न सक्छ। कच्चा तेलका ठूला ट्याङ्क समुद्र मुनिको जमिनमा पठाएर उसले तेलको विशाल भण्डार पनि निर्माण गरिरहेको छ। टापुको सुरक्षा गर्नका लागि त्यहाँ मिसाइल प्रणाली जडान गरिएको छ। यो सम्पूर्ण कार्य चीनले 36 महिनाभन्दा कम समयमा पूरा गरेको हो। यो आफैमा निकै ठूलो उपलब्धि पनि हो। चीनिया सेनाले लामो समयदेखि आफ्नो भूमितर्फ आउने बाटो आफ्नै नियन्त्रणमा आओस् भनेर प्रयास गरिरहेको छ। अर्थात् उसले समुद्री मार्ग भएर आउने अमेरिकी वा अन्य देशका नौसेनालाई आफ्नो तटभन्दा टाढै राख्न सक्छ। त्यसो त यस्ता कार्य गरेर चीनले आफ्नो शक्तिको समेत प्रदर्शन गरिरहेको छ। सन् 2020 अगस्तमा चीनले अमेरिकालाई चेतावनी दिँदै दक्षिण चीन सागरमा 2वटा मिसाइल पनि उतारेको थियो। यति मात्रै होइन, चीन दक्षिण पूर्व एसियामा आफ्नो प्रभुत्व जमाउन चाहन्छ। तर चीनको यो आक्रामक मनोवृत्ति देखेर अन्य देशहरूले भने विभिन्न खाले प्रतिक्रिया व्यक्त गरिरहेका छन्। विवादको केन्द्र। अमेरिकाको जर्मन मार्शल फन्डकी एसिया प्रोग्राम निर्देशक बोनी ग्लेजरका अनुसार अमेरिकाले पनि चीनको महत्वाकांक्षाका बारेमा त्यति बेलासम्म थाहा पाएको थिएन जति बेलासम्म दक्षिण चीन सागरमा कृत्रिम टापु देखा परेका थिएनन् र त्यसलाई पुष्टि गर्ने सेटेलाइट तस्बिर सार्वजनिक भएका थिएनन्। अमेरिकी सरकारले जासुसी निकायबाट चीनले दक्षिण चीन सागरमा तीव्र गतिमा निर्माण कार्य गरिरहेको जानकारी पाएको थियो। वास्तवमा चीनले त्यहाँ के गर्न चाहिरहेको छ भन्ने कुरा त्यति बेलासम्म अमेरिकालाई समेत कुनै पत्तो थिएन। ग्लेजरका अनुसार सुरुवाती दिनमा चीनले गरिरहेको निर्माण कार्यका बारेमा अमेरिकाले पनि गम्भीर रूपमा लिएको थिएन। त्यसो त कुनै पनि देश अहिले सिधै चीनसँग झगडा गर्न चाहँदैन। अमेरिकाले त्यस क्षेत्रका बारेमा कस्तो प्रतिक्रिया जनाउँछ भनेर पर्खर हेरको नीति लिएका छिमेकीले अहिले चीनसँगै हात मिलाउनु उपयुक्त ठानेका छन्। दक्षिण चीन सागरमा आफ्नो अधिकारका लागि अन्तर्राष्ट्रिय अदालतसम्म पुगेको इन्डोनेसियाले समेत चीनले निर्माण गरिरहेको सैन्य अड्डाको विरोध गरेको छैन। इन्डोनेसियाका सिंचाई र रेल परियोजनामा चीनले निकै लगानी गरेको छ। त्यसो त दक्षिण चीन सागरको विषयलाई लिएर चीन र अमेरिका बीच टकराव बढ्ने सम्भावना पनि उत्तिकै देखिएको छ, किनकि यदि अमेरिकाले उक्त क्षेत्रमा सैन्य गतिविधि रोक्न चीनलाई भन्यो र चीनले अमेरिकाको उक्त आग्रहलाई बेवास्ता गर्दै गयो भने अवश्य नै दुई देशबीच सैनिक टकराव हुन सक्छ। तर यता अमेरिकाले चीनबाट गरिएको समुद्र अतिक्रमण कार्यको व्यवस्था गर्यो भने त्यसबाट सिधा फाइदा चीनलाई पुग्नेछ। मतलब अमेरिकाले व्यवस्था गर्दा आफ्नो उद्देश्य पूरा गर्न चीनलाई बाटो खुल्ला हुनेछ। विश्लेषकहरूका अनुसार दक्षिण चीन सागर त्यो क्षेत्र हो जहाँ पाइला टेकेर चीनले दक्षिण पूर्व एसियाबाट अमेरिकालाई बाहिर निकाल्न सक्छ र आफूलाई अमेरिकाको बलियो प्रतिद्वन्द्वीका रूपमा स्थापित गर्न सक्छ।
संसारको माछा उद्योगको सबैभन्दा ठूलो स्रोत र व्यस्त समुद्री मार्ग कब्जा गरेर चीन यस क्षेत्रको एकमात्र शक्तिका रूपमा स्थापित हुन चाहन्छ। साथै यहाँ भइरहेका चीनका सैनिक गतिविधिहरू हेर्दा उसले अमेरिकालाई यो क्षेत्रबाट मात्र नभएर यो ध्रुवको केन्द्रबाटै निकाल्ने प्रयास गरिरहेको जस्तो देखिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।